प्राथमिक र निम्न माध्यमिक तहको सामान्य परीक्षाको एकाइ 8 मा रहेको शैक्षिक व्यवस्थापन र शैक्षणिक संगठन अन्तर्गत शैक्षणिक संगठन, कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण र मिश्रित शिक्षण सम्बन्धी अध्ययन सामग्रीका लागि तयार पारिएको यस भिडियो सामग्रीमा यहाँलाई हार्दिक स्वागत गर्दै आर्ट अफ टिचिङ युट्युब च्यानलमा रहेका शिक्षक सेवा आयोग तयारी सम्बन्धी विषयवस्तु र सिकाइ सहजीकरणमा सूचना प्रविधिको प्रयोग तथा सामुदायिक विद्यालयमा भएका असल अभ्यासहरू सम्बन्धी सामग्रीको जानकारीको लागि यस आर्ट अफ टिचिङ युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहुन अनुरोध गर्दै सुरुवात गरौँ आजको विषयवस्तु। एकाइ 8 शैक्षिक व्यवस्थापन र शैक्षणिक संगठन। यस अन्तर्गत शैक्षणिक संगठन, कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण र मिश्रित शिक्षण सम्बन्धी विषयवस्तु रहेको छ र यस सामग्रीभित्र यी शैक्षणिक संगठन अन्तर्गत शैक्षणिक संगठनको परिचय, शैक्षणिक संगठन रोज्ने वा चयन गर्ने क्रममा ध्यान दिनुपर्ने पक्षहरू, शैक्षणिक संगठनका प्रकारहरू जुन हामीलाई शिक्षक सेवा आयोगको पाठ्यक्रमले तोकेको शैक्षणिक संगठनहरू छन् ती शैक्षणिक संगठन अन्तर्गत रहेर हामी छलफल गर्नेछौँ। शिक्षण व्यवस्थाका उपयोगिता वा विशेषताहरू अथवा कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण र मिश्रित शिक्षण सम्बन्धी शैक्षणिक व्यवस्थाका उपयोगिता र विशेषताहरू सन्दर्भमा बुदागत रूपमा चर्चा गरिनेछ र यी शिक्षण व्यवस्थाका सीमाहरू सम्बन्धी यहाँ विषयवस्तु रहेको छ। विभिन्न शैक्षिक क्रियाकलापका लागि उपलब्ध शिक्षक, कक्षा कोठा, समय आदि कुराहरूलाई विचार गरी कक्षालाई विभिन्न ढाँचा वा तरिका अनुसार व्यवस्थित गर्ने शैक्षणिक प्रक्रियालाई कक्षा संगठन वा कक्षा व्यवस्था भनेर भनिन्छ। शैक्षिक क्रियाकलाप सञ्चालनका लागि उपलब्ध शिक्षक, कक्षा कोठा, समय यी कुराहरूलाई विचार गरेर कक्षालाई विभिन्न ढाँचा वा तरिका अनुसार सुव्यवस्थित गर्ने शैक्षणिक प्रक्रियालाई कक्षा संगठन वा व्यवस्था भनिन्छ। यसरी शैक्षणिक संगठन भन्नाले कुनै पनि विषयको अध्यापन कार्य सुचारू रूपले सञ्चालन गर्न विद्यार्थीको स्तर, तह, उमेर, क्षमता आदिका साथै विद्यालयको अवस्था, शिक्षक संख्या, शिक्षकको योग्यता र स्तर आदिका आधारमा अपनाइने शैक्षणिक व्यवस्था भन्ने बुझिन्छ। विभिन्न शैक्षणिक उद्देश्य एवं भौतिक सामग्रीको सहयोगमा शिक्षक, विद्यार्थी र वातावरण बीच हुने अन्तर्क्रिया शिक्षण हो। शैक्षणिक उद्देश्य एवं भौतिक सामग्रीहरूको सहयोगमा शिक्षक, विद्यार्थी र वातावरण बीच हुने अन्तर्क्रिया शिक्षण हो भनेर हामी भन्न सक्छौँ। र यो शैक्षणिक संगठन रोज्ने वा कस्तो प्रकारको शैक्षणिक संगठनको प्रयोग गर्ने भन्ने क्रममा केही कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ जसलाई हामी यसलाई शैक्षणिक संगठन रोज्ने क्रममा ध्यान दिनुपर्ने मुख्य पक्षको रूपमा हामी यसलाई लिन सक्छौँ। यस अन्तर्गत पहिलो विद्यार्थीको स्तर, क्षमता र रुचि अनुसार कस्तो प्रकृतिको सिकाइ संगठन रोज्ने हो त्यसमा निर्भर गर्छ। शिक्षक विद्यार्थीको संख्याको अनुपात, यसैगरी विद्यालयमा सञ्चालित कक्षा संख्या, विद्यालयको भौतिक अवस्था र कक्षा कोठा संख्या, विषयगत माग र आवश्यकता, शिक्षकको योग्यता, तालिम र अनुभव, विषयहरू, घण्टीहरू र पाठ्यभार, अतिरिक्त क्रियाकलाप यी कुराहरूलाई शैक्षणिक संगठन प्रयोग गर्ने क्रममा विचार पुर्याउनुपर्छ। यी पक्षहरू ध्यान दिनुपर्ने पक्षको रूपमा रहेका हुन्छन्। यसैगरी शैक्षणिक संगठनका विभिन्न प्रकारहरू छन् जुन हामीलाई हाम्रो पाठ्यक्रमले पनि निर्दिष्ट गरेको छ। तिनै शैक्षणिक संगठनका प्रकार यहाँ उल्लेख गरिएको छ। पहिलो कक्षा शिक्षण व्यवस्था जसलाई हामी ग्रेड टिचिङ भनेर पनि चिन्छौँ। दोस्रो विषय शिक्षण व्यवस्था अथवा सब्जेक्ट टिचिङ। तेस्रो बहुवर्ग शिक्षण अथवा बहुकक्षा शिक्षण व्यवस्था भनेर भनिन्छ, मल्टिग्रेड टिचिङ। र मिश्रित शिक्षण व्यवस्था अथवा मिक्स्ड टिचिङ भनेर भनिन्छ। यी 4 प्रकारका शैक्षणिक संगठनका प्रकारहरू यहाँ उल्लेख गरिएको छ। यस अन्तर्गत कक्षा शिक्षण व्यवस्थालाई हामी यसरी व्याख्या र अध्ययन गर्न सक्छौँ। कक्षा शिक्षण एउटा कक्षाका सबै विषयहरू एउटै शिक्षकबाट अध्यापन गराइने शिक्षण व्यवस्था कक्षा शिक्षण हो। एउटा कक्षाका सबै विषयहरू एउटै शिक्षकबाट अध्यापन गराइने शिक्षण व्यवस्था यो कक्षा शिक्षण व्यवस्था हो।
यस शिक्षणमा सबै विषयहरू एउटै शिक्षकबाट अध्यापन गराइन्छ। विशेष गरी साना उमेरका बालबालिका अथवा प्राथमिक तहका निमित्त कक्षा शिक्षण व्यवस्था उपयोगी मानिन्छ। विद्यार्थीहरूमा अपेक्षित सिकाइ उपलब्धि हासिल गर्न मद्दत मिल्छ कक्षा शिक्षण व्यवस्थाबाट। प्रत्येक बालबालिकाको बारेमा शिक्षकले राम्ररी बुझ्न पाउने भएकोले ससाना बालबालिकाहरूका लागि यो शिक्षण व्यवस्था व्यवहारिक एवं उपयोगी हुन्छ। शैक्षिक सत्रभरि नै एउटा कक्षाका निमित्त एकैजना शिक्षकबाट सम्पूर्ण विषयहरू दिनभरि अध्यापन गरिन्छ। शिक्षकले कक्षाको सम्पूर्ण जिम्मेवारी लिएको हुन्छ। यसका मुख्य विशेषताहरू निम्न रूपमा हामी उल्लेख गर्न सक्छौँ। शिक्षक र विद्यार्थीबीच निकट सम्बन्ध कायम हुन्छ। यसको प्रमुख विशेषता भनेको एउटा शिक्षकले सबै विषयहरू अध्यापन गर्ने भएको हुनाले शिक्षक र विद्यार्थीबीच निकट सम्बन्ध कायम हुन्छ। त्यसैगरी दोस्रोमा विद्यार्थीहरूमा रहेको अन्तर्निहित क्षमताको पहिचान गर्न सजिलो हुन्छ। शिक्षक र विद्यार्थीबीच निकट सम्बन्ध रहने हुनाले विद्यार्थीहरूको अन्तर्निहित क्षमताको पहिचान गर्न शिक्षकलाई सजिलो हुन्छ। यसैगरी विद्यार्थीको प्रतिभा, अभिरुचि, चाहना र आवश्यकता, सिकाइ कमी कमजोरी र व्यवहारका बारेमा जानकारी प्राप्त हुन्छ। यसैगरी शिक्षकले विद्यार्थीको आवश्यकता अनुसार स्नेह, माया र संरक्षण प्रदान गर्न सक्छ। 5औं नम्बरमा विद्यार्थीको वैयक्तिक भिन्नता र क्षमता मूल्याङ्कन गर्न सजिलो हुन्छ। यसैगरी अर्को विशेषताको रूपमा रहेको छ शिक्षकलाई शिक्षण गर्दा समय तालिकाको बन्देज नभई त्यसको स्वतन्त्रता हुन्छ। समयमा त्यस्तो कुनै बन्देज हुँदैन र कक्षा कोठा र वातावरण अनुसार शिक्षण गर्न सकिन्छ। समयलाई थोरै आफ्नो अनुकूल प्रयोग गर्न सकिन्छ। यसैगरी शिक्षण सिकाइमा विद्यार्थीको सक्रिय सहभागिता हुन्छ। यी विशेषताहरू कक्षा शिक्षण व्यवस्थामा अथवा यसका उपयोगिता अथवा विशेषताको रूपमा यी विशेषताहरूलाई लिन सकिन्छ। यसैगरी यो कक्षा शिक्षण व्यवस्थाका केही सीमाहरू पनि छन् जसलाई हामी यसका बेफाइदा भनेर भन्न पनि सक्छौँ। जस अन्तर्गत एउटै शिक्षक सबै विषयमा दक्ष हुँदैनन्। सबै विषय अध्यापन गर्नुपर्ने भएको हुनाले एउटै शिक्षक सबै विषयमा दक्ष नहुन पनि सक्छन्। सबै विषयमा पूर्ण अधिकार हुनका कारण शिक्षकको आत्मविश्वासमा कमी हुन्छ। सबै विषय पढाउनु पर्ने भएको हुनाले आत्मविश्वासमा कमी हुन्छ। एउटैले सबै विषयका लागि पाठ योजना, शैक्षिक सामग्री जुटाउन कठिन हुन्छ। शिक्षक नआउँदा दिनभरिको कक्षा नहुने हुन्छ, खाली हुने हुन्छ। सबै विषयमा शिक्षकको रुचि नहुन सक्छ। यस्तो अवस्थामा विषय अध्यापनमा झारा टार्ने काम मात्रै हुन पनि सक्छ। यसैगरी एउटै शिक्षकबाट दिनभरि पढ्नु पर्दा विद्यार्थीलाई झर्को लाग्न सक्छ र माथिल्ला कक्षा जहाँ विषय सम्बन्धी ज्ञानको आवश्यकता पर्छ यसको प्रयोग गर्न सकिँदैन। योभन्दा अगाडि नै उल्लेख गरिसकिएको छ यो साना कक्षा अथवा प्राथमिक तहका कक्षाहरूमा साना उमेरका बालबालिकाहरूका लागि यो कक्षा शिक्षण व्यवस्था उपयोगी हुन्छ। तर माथिल्ला कक्षाका लागि जहाँ विषय सम्बन्धी ज्ञानको आवश्यकता पर्छ यसको प्रयोग गर्न सकिँदैन। यी कक्षा शिक्षण व्यवस्थाका सीमाहरू अथवा बेफाइदाका रूपमा रहेका हुन्छन्। अब लागौँ दोस्रो शिक्षण व्यवस्था सम्बन्धी विषय शिक्षण सम्बन्धी व्यवस्था। यसैगरी दोस्रो नम्बरमा रहेको छ विषय शिक्षण व्यवस्था जसलाई हामी सब्जेक्ट टिचिङ भनेर पनि भन्ने गरिन्छ। यसमा 4वटा मुख्य कुराहरू छन्। भिन्दै विषय, फरक समय, दोस्रो समय, तेस्रोमा फरक कक्षा र चौथोमा भिन्दै शिक्षक। विषय फरक, समय फरक, कक्षा फरक र शिक्षक फरकले अध्यापन गराउने व्यवस्था नै विषय शिक्षण हो। विषय शिक्षकले आफ्नो दक्षता भएको विषय मात्रै अध्यापन गराउँछ। यो विषय शिक्षणमा जुन विषयमा आफ्नो दक्षता छ त्यो विषय मात्रै सम्बन्धित शिक्षकले अध्यापन गराउँछ। विभिन्न कक्षाका एउटा विषय कुनै एक शिक्षकले मात्रै अध्यापन गर्छ। विषय शिक्षण प्राथमिक स्तरमा त्यति प्रभावकारी मानिँदैन, तल्लो तहमा त्यति प्रभावकारी मानिन्न, किनभने यस किसिमको शिक्षण व्यवस्थामा विभिन्न विषयहरू छुट्टा छुट्टै अध्यापन गरिने हुँदा सिकाइ कार्य एकीकृत रूपमा भएको हुँदैन। विषय शिक्षण मूलतः उपल्ला कक्षा अथवा माथिल्ला तहका कक्षाहरूका लागि उपयोगी मानिन्छ। उपल्ला तहका कक्षाहरूमा विषयवस्तु एउटै शिक्षकले शिक्षण गर्न नसकिने हुँदा कक्षा शिक्षण हुँदैन भने विषयवस्तुको जटिलता, कठिनाइ स्तर समेतलाई दृष्टिगत गरी
व्यवहारिक रूपमा शिक्षण गर्नुपर्ने हुनाले त्यति विषय शिक्षण गर्न त्यति सान्दर्भिक पनि हुँदैन। विषय शिक्षणमा अथवा यस्तो शिक्षणमा प्रत्येक कक्षाका लागि निर्दिष्ट कक्षा कोठा अनिवार्य रूपमा उपलब्ध गराउनुपर्छ। अध्यापन समयलाई समय तालिकामा विभिन्न पिरियडमा बाँडेर शिक्षण गरिन्छ र यो नेपालको परिप्रेक्ष्यमा हाम्रो परिप्रेक्ष्यमा यो विषय शिक्षण व्यापक ढाँचामा र राष्ट्रिय रूपमा नै प्रयोग गरिएको छ। यो विषय शिक्षणका सन्दर्भमा केही विषयवस्तु यहाँ दिइएको छ र यसपछि लागौँ विषय शिक्षण व्यवस्थाका उपयोगिता वा यसका विशेषताहरू अथवा यसका फाइदाहरू भनेर पनि हामी भन्न सक्छौँ। पहिलो चाहिँ विषय शिक्षक बढी दक्ष र योग्य हुन्छ। सम्बन्धित विषयमा दक्षता हासिल गरेको व्यक्ति नै शिक्षक हुने भएको हुनाले विषय शिक्षक बढी दक्ष र योग्य हुन्छ। शिक्षकमा अध्यापन गर्ने आत्मविश्वास बढी हुन्छ। एउटै मात्र विषय अध्यापन गराइरहँदा त्यो विषयमा ऊ पोख्त हुन सक्छ। विद्यार्थीको तह अनुसार शिक्षण हुन्छ। अध्यापन सामग्री तयार गर्न समय उपलब्ध हुन्छ। कुनै एउटा विषयको शिक्षक कमजोर भए पनि अरू विषयमा असर पर्दैन। भिन्नाभिन्नै विषय शिक्षण गरिने भएको हुनाले हाम्रो जस्तो देशमा व्यावहारिक रूपमा लागू गर्न यो सजिलो छ र लागू गर्न शिक्षण व्यवस्थाका केही फाइदाहरूमा विषयगत दक्षताको विकास हुने र यसको कारण सिकाइ स्तरीय एवं सुनिश्चित हुन्छ। विषयगत दक्षताकै कारण विविध प्रकारका शिक्षण विधिहरूको प्रयोग गर्न सक्छ। विषयगत दक्षता भएका कारणले शिक्षण विधिहरूमा फरकपन आउन सक्छ र धेरै प्रकारका शिक्षण विधिहरूको प्रयोग गर्न सकिन्छ। शिक्षकलाई आफ्ना विषयमा विकसित भएका नयाँ तरिका, प्रविधि, सामग्री र सूचनासँग परिचित हुने मौका प्राप्त हुन्छ। शिक्षण योजनाका लागि प्रशस्त समय प्राप्त हुन्छ। यी कुराहरू विषय शिक्षणका फाइदाको रूपमा हामी लिन सक्छौँ। अब यसका केही सीमाहरू छन् अथवा यसका विषय शिक्षणका केही बेफाइदाहरू छन् जसलाई विद्यार्थी मूल्याङ्कन गर्न कठिन हुन्छ। समय तालिका निर्माणमा समस्या हुन्छ। विद्यार्थीको चाहना अनुसारको शिक्षण गर्न सकिँदैन। शिक्षक विद्यार्थी सम्बन्ध सुमधुर हुन सक्दैन। बाल केन्द्रित शिक्षणको अवधारणा अनुसार शिक्षण गर्न कठिन हुन्छ। वैयक्तिक भिन्नतामा ध्यान नदिने हुँदा शिक्षण प्रभावकारी हुँदैन। कक्षा समयलाई आवश्यकता अनुसार कम वा बढी गर्न सकिँदैन र शिक्षक आफ्नो विषयमा मात्र सीमित हुँदा विषयगत समन्वय हुँदैन। एउटा विषय र अर्को विषय बीच समन्वय हुँदैन। यी विषय शिक्षणका सीमाहरू अथवा बेफाइदाको रूपमा हामी लिन सक्छौँ। यसैगरी तेस्रो शैक्षणिक व्यवस्था अन्तर्गत बहुकक्षा शिक्षण अथवा जसलाई हामी मल्टिग्रेड टिचिङ भनेर पनि भनिन्छ, बहुकक्षा शिक्षण व्यवस्था कम शिक्षक सङ्ख्या भएको विद्यालयमा एकैजना शिक्षकले एकभन्दा बढी कक्षामा एकै समयमा पठन पाठन गर्नुपर्ने व्यवस्थालाई बहुकक्षा शिक्षण भनिन्छ। विद्यार्थीको स्तरलाई आधार मानि दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षामा राखेर पठन पाठन गराउने व्यवस्था बहुकक्षा शिक्षण हो। यसमा कक्षा अनुसार शिक्षक नभए र विद्यार्थी सङ्ख्या कम भएको विद्यालयमा पनि यो बहुकक्षा शिक्षण व्यवस्था उपयोगी हुन्छ। कम शिक्षक भएको विद्यालयमा कक्षा सञ्चालनका लागि अपनाइने विधि अन्तर्गत पर्ने भएकोले नेपालका विद्यालयमा यस्तो स्थिति हुँदा यसलाई बढी उपयोगी हुन्छ अथवा कम शिक्षक सङ्ख्या भएको विद्यालय र कक्षा सङ्ख्या धेरै भएको विद्यालयहरूका लागि यो बहुकक्षा शिक्षण व्यवस्था उपयोगी मानिन्छ। बहुकक्षा शिक्षण व्यवस्था अन्तर्गत एकैजना शिक्षकबाट एकै घन्टीमा एकभन्दा बढी कक्षाहरूमा अध्यापन गर्न सकिन्छ। यस शिक्षणमा एकैजना शिक्षकबाट बढी कक्षामा एकै पटक सहभागिता हुने हुँदा प्राथमिक तहका निमित्त यो विधि उपयोगी मानिन्छ। यो बहुकक्षा शिक्षण पनि माथिल्लो तहको विषयवस्तु अनुसार सम्भव नहुने अथवा उपयोगी नहुने भए पनि तल्ला कक्षाहरूमा प्राथमिक तहका निमित्त यो बहुकक्षा शिक्षण व्यवस्था उपयोगी मानिन्छ। यसका केही विशेषताहरू छन्। बहुकक्षा शिक्षणका पनि केही उपयोगिता, फाइदा अथवा यसलाई विशेषताको रूपमा हामी लिन सक्छौँ, जस अन्तर्गत विभिन्न कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षामा राखेर वा छुट्टा छुट्टै कोठामा राखेर एउटै शिक्षकले एउटै समयमा पढाउने व्यवस्था यो बहुकक्षा शिक्षण व्यवस्था हो। यसको विशेषता भनेको भिन्न भिन्न कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षा कोठामा राखेर अथवा छुट्टा छुट्टै कोठामा राखेर एउटै शिक्षकले एउटै समयमा पढाउने व्यवस्था हो। दुई कक्षालाई एकै ठाउँमा सँगसँगै अध्यापन गर्दा एउटालाई व्यक्तिगत वा सामूहिक कार्य दिएर अर्को कक्षामा शिक्षण गरिन्छ।
आवश्यकता अनुसार एउटा कक्षामा पढाउँदा अर्को कोठामा कक्षा मोनिटरको प्रयोग गर्न सकिन्छ। नजान्नेले जान्ने विद्यार्थीबाट र जान्नेले नजान्ने विद्यार्थी दुवैबाट सिक्ने अवसर यो बहुकक्षा शिक्षणमा प्राप्त हुन्छ र थोरै शिक्षकबाट धेरै विद्यार्थीहरूलाई अध्यापन गराउन सकिन्छ। शिक्षकको अभावमा कक्षा खाली हुँदैन, बाल केन्द्रित हुन्छ। बहुकक्षा शिक्षणमा सिकाइ चाहिँ बाल केन्द्रित हुन्छ, विद्यार्थी सक्रिय हुन जान्छ, सहपाठी सम्बन्ध, शिक्षक विद्यार्थी सम्बन्ध सुमधुर हुन्छ, विद्यार्थीमा सृजनात्मकताको विकास हुन्छ। शिक्षक दरबन्दी कम भएका, कम विद्यार्थी सङ्ख्या भएका, विद्यालयमा कक्षा कोठाको अभाव भएका अवस्थामा यो व्यवस्था अथवा बहुकक्षा शिक्षण सम्बन्धी व्यवस्था प्रभावकारी हुन्छ र यो बहुकक्षा शिक्षण सम्बन्धी व्यवस्थामा विद्यार्थीको सिकाइको गति हेरेर व्यक्तिगत शिक्षण गर्न पनि सजिलो हुन्छ। यसलाई हामी बहुकक्षा शिक्षण व्यवस्थाका उपयोगिता वा विशेषताको रूपमा हामी लिन सक्छौँ। अब यसका पनि केही सीमाहरू छन्। बहुकक्षा शिक्षणका यो व्यवस्थाका पनि केही सीमा छन्, केही बेफाइदाहरू छन्, जस अन्तर्गत दक्ष तथा तालिम प्राप्त शिक्षकको अभाव हुन्छ। यसलाई धेरै कक्षाका विद्यार्थीहरूलाई, भिन्न भिन्न कक्षाका विद्यार्थीहरूलाई शिक्षण गर्नुपर्ने भएको हुनाले दक्ष वा तालिम प्राप्त शिक्षकको अभाव हुन सक्छ। विद्यार्थीको सिकाइ गति पहिचान गर्न कठिन हुन्छ, शिक्षकमा बढी कार्यबोझ हुन्छ, शिक्षक अनुपस्थित हुँदा कक्षा नचल्ने समस्या आउँछ, दक्ष शिक्षक नभएमा शिक्षण कार्य कमजोर हुन जान्छ, धेरै विद्यार्थी सङ्ख्या भएमा यो बहुकक्षा शिक्षण व्यवस्था उपयुक्त मानिँदैन, हुँदैन। धेरै विद्यार्थी सङ्ख्या धेरै भएको ठाउँमा बहुकक्षा शिक्षण व्यवस्थाका सीमाहरूको रूपमा अथवा बेफाइदाको रूपमा हामी लिन सक्छौँ। यस्तै छ चौथो शिक्षण व्यवस्था अन्तर्गत मिश्रित शिक्षण व्यवस्था अथवा मिक्स टिचिङ भनेर यसलाई भनिन्छ अङ्ग्रेजीमा भन्दा। र यो मिश्रित शिक्षण व्यवस्था दुई वा सोभन्दा बढी शिक्षण व्यवस्थालाई मिलाएर शिक्षण गर्नु मिश्रित शिक्षण व्यवस्था हो। जस्तो कि एउटै कक्षामा विषय शिक्षण, कक्षा शिक्षण र बहुकक्षा शिक्षणको आवश्यकता अनुसार प्रयोग भएको हुन्छ। पाठ्य वस्तुको आधारमा मिश्रित शिक्षण चलाइएको हुन्छ र कक्षा शिक्षण व्यवस्थाद्वारा अध्यापन भइरहेको बीचमा विषय शिक्षणमा पनि विषय शिक्षणबाट पनि अध्यापन चलाउन सकिन्छ। जस्तो कि प्राथमिक कक्षामा भाषा र गणित विषयहरू कक्षा शिक्षणबाट र त्यही कक्षामा हाम्रो सेरोफेरो विषय शिक्षण व्यवस्थाबाट अध्यापन गर्नु पनि मिश्रित शिक्षण व्यवस्था हो। यसलाई हामी मिश्रित शिक्षण व्यवस्थाको रूपमा लिन हामी सक्छौँ। र यसका पनि केही फाइदा अथवा उपयोगिताहरू छन्, जस अन्तर्गत थोरै शिक्षकबाट पनि अध्यापन कार्य गराउन सकिन्छ। विभिन्न तहका विद्यार्थीहरूलाई एउटै कक्षामा राखी अध्यापन गराउने हुँदा थोरै कक्षामा पनि धेरै विद्यार्थीलाई पढाउन सकिन्छ। कक्षा सङ्ख्या थोरै भए पनि धेरै विद्यार्थीहरूलाई पढाउन सकिन्छ। 2-3वटा कक्षालाई मिलाएर अध्यापन गरिने हुँदा थोरै विद्यार्थी सङ्ख्या भए पनि यसलाई चलाउन सकिन्छ। 2-3वटा कक्षाहरूलाई सँगै मिलाएर अध्यापन गराउने हुँदा थोरै विद्यार्थी सङ्ख्या भए पनि यो मिश्रित शिक्षण व्यवस्था चलाउन सकिन्छ। थोरै समयमा धेरै विद्यार्थीलाई पढाउन सकिने हुँदा समयको सदुपयोग हुन्छ र यसमा समयको कुनै सीमा हुँदैन र विद्यार्थीहरूले आफ्नो योग्यता तथा क्षमता अनुसार अध्ययन गर्ने अवसर पाउँछन्। यिनीहरूलाई हामी मिश्रित शिक्षण व्यवस्थाका उपयोगिता वा फाइदाको रूपमा हामी लिन सक्छौँ। यसैगरी यो मिश्रित शिक्षण व्यवस्थाका पनि केही सीमाहरू छन्, यसका केही बेफाइदाहरू छन्, जसलाई यो मिश्रित शिक्षण व्यवस्था मिलाउन शिक्षक सदैव प्रयत्नशील र कटिबद्ध हुनुपर्छ। शिक्षक बढी सक्रिय हुनुपर्छ। विभिन्न स्तरका विद्यार्थीहरू हुने हुँदा सबैमा समान दृष्टि पुर्याउन गाह्रो हुन्छ, सम्भव हुँदैन। यो बेफाइदा हुन्छ। बढी जान्ने अथवा चलाक विद्यार्थी मात्रै लाभान्वित हुन सक्छन्। मिश्रित शिक्षण व्यवस्थाका यी सीमाहरू अथवा यिनीहरूलाई हामी मिश्रित शिक्षण व्यवस्थाका बेफाइदाको रूपमा पनि लिन सक्छौँ। हस्, धन्यवाद। यो आजको यस सामग्रीमा यहाँलाई शैक्षणिक सङ्गठन सम्बन्धी विषयवस्तुमा यस अन्तर्गत पाठ्यक्रममा तोकिएका शैक्षणिक सङ्गठनहरूको बारेमा यसको परिचय, यसका फाइदाहरू, सीमाहरूका बारेमा यहाँलाई बुदागत रूपमा जानकारी दिएको छु। पक्कै पनि यहाँलाई यो विषयवस्तु महत्त्वपूर्ण रह्यो होला भन्ने विश्वास गर्दै यस आर्ट अफ टिचिङ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु अनुरोध गर्दै आजको सामग्रीबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।